को बुढा बाहिर छ अब रोडमा बसेको छ यस्तो उस्तो त भन्छ भन्न भन्ने हैन गाउँको मान्छे हो हैन गाउँको मान्छेले कुरा त हरेक कुरा काटि हालछ काट्नको लागि त हैन सुरुमा चाहिँ कतिको बिक्री गर्नु भएको थियो सुरुमा 300 रुपैया 300 रुपैयाँ मात्रै चटपटे थिएन नि त मैले मेरो अनि काँक्राहरू मात्रै थियो काँक्रा चिया बिस्कुटहरू राखेको थियो जम्मा एक सुरुको दिन राखेको दिन जम्मा 300 रुपियाँ म पनि यहाँ पसल खोलौँ कि जस्तो लागि मनमा लागिरहन्थेँ कि अनि मनमा लागिरहेको थियो अनि घरमा बसिरहनु भन्दा त अलिकति भए पनि पैसा हुन्छ भनेर मनमा सोच्यो अनि मैले पनि गर सानो भए पनि पसल गर्नु पर्यो टेबुलमा भए पनि भनेर अनि मैले त्यस्तो गर्न लागेको 2-3 महिनासम्म त लास लाग्यो लास पनि लाग्यो कहिले व्यापार हुने कहिले व्यापार नहुने अनि कस्तो अप्ठ्यारो अप्ठ्यारो लागे जस्तो हुन्थ्यो अहिले चाहिँ त्यस्तो लाग्दैन आफूले कमाएको खाना पुग्यो नि बुढाले कमाएको त बचत हुन्छ नि तपाईँको साना ठुला सबै खाले व्यापार व्यवसायको विज्ञापन गरी राम्रो आमदानी गर्न चाहनुहुन्छ भने रङ्गीन टिभीलाई सम्झनुहोस् नाम भन्दैन त बहिनीको मेरो चाहिँ ममता थामी हो थामी थामी हो घर चाहिँ अहिले चाहिँ हामी अहिले चाहिँ तामाङसँग बिहे गरेर यता पाँचकाल भन्दा अलि यतापट्टि 50 किलो काठमाडौँबाट 50 किलोमा छौँ होइन त्यहाँ तपाईँको के पाइन्छ पानीपुरी चटपटे चिया भोलिपछि गर्मीमा काँक्राहरू काँक्राहरू पनि पाइन्छ गर्मीमा सजिलो कि यस्तो जाडोमा सजिलो यहाँ चाहिँ बस्न सजिलो त काम गर्दाखेरि सजिलो त हुँदै हुँदैन नि अब दुःख सुख जस्तो भए पनि अब गर्नै परेको छ गरिराखेकै छ अब भोलि पछि गर्मी महिनामा चाहिँ अलिक बिक्री हुन्छ अहिले जाडो महिनामा चाहिँ ठिक ठिकै को को हुनुहुन्छ परिवारमा परिवारमा म त छुट्टै बसिसकेको एउटा छोरी छ अनि बुढा त बाहिर हुनुहुन्छ माइती चाहिँ कता हजुरको माइती भोजपुर भोजपुर भोजपुरबाट काभ्रे आइपुग्नु भयो कसरी आइपुग्नु भयो फोनमा बोलेर फोनमा हजुर फोनमै बोलचाल भयो अनि एक वर्षसम्म बोल्यौँ अनि बिहे गरेँ बिहे गर्नुभएको चाहिँ कति भयो भयो 10 वर्ष जति 10 वर्ष हजुर बच्चा चाहिँ एउटा मात्रै हजुर एउटा छोरी छ 9 वर्षको फोनमा चाहिँ के रङ नम्बर परेर होइन साथीसँग नम्बर रहेछ अनि त्यतिकै बोलचाल गरिरहेको थियौँ बोलिरहेको थियौँ अनि 1 वर्षसम्म चाहिँ बोलेको बोले गरिरह्यौँ अनि त्यसपछि बिहे भएको अहिले के तपाईँकोमा चिया पाइन्छ चटपटे पाइन्छ होइन हजुर चुरोट हजुर चुरोट अरू के पाइन्छ चिया चटपटे पानीपुरी सबै छ कति भयो यहाँ यसरी पसल राख्नुभएको मैले चाहिँ 5 महिना जति भयो होला मैले राखेको चाहिँ 5 महिना जति भयो पहिला चाहिँ थिएन पहिला चाहिँ थिएन पहिला पनि म घरतिरै काम गर्थ्यो काम चाहिँ गर्ने नै हो म मेलाउँदी जाने अर्काको मेलाउँदी जान्थ्यो काम गर्थ्यो बुढा विदेशमा भए पनि 1 वर्षसम्म उहाँबाट पैसा दिएन नि त अनि 1 वर्षसम्म पैसा नदिएपछि अनि गाह्रो भएको थियो अनि गाह्रो भएपछि अनि उता विदेश गएको ऋणहरू पनि थियो अनि ऋणहरू भइसकेपछि अनि त्यो ऋणहरू तिर्नलाई अब आफूलाई खाना खर्च त आफूले कमाउनु परिहाल्यो अनि मेलाउँदी गयो अनि नानीलाई चाहिँ अब बोर्डिङ लगाएको छ अनि नानीको स्कुलमा पैसा तिर्ने पनि हुँदैन थियो कहिले त अनि मेलाउँदी जाने अनि यता त्यता गर्थ्यो घरमा रक्सीहरू पनि पार्ने बेच्ने त्यस्तो पनि गरेर पनि बस्यो दुःखले दुःख पाएपछि सबै थोक गऱ्यो होइन रक्सीहरू पनि पार्यो काठमाडौँ पनि लग्यो अनि पासकालमा पनि 1 वर्षसम्म लग्यो त्यता त्यस्तो पनि दुःखहरू पनि गऱ्यो होइन अनि त्यति दुःख गऱ्यो अनि गरिसकेपछि अनि अलिअलि पैसा कमाउँदै गइसकेपछि अनि घरहरू बनायौँ अनि छुट्टै चाहिँ पहिल्यै बसेको छाप्रोमा बसिरहेको थियौँ अनि घरहरू बनाएर अनि प्लास्टरहरू चाहिँ गरेको छैन घरमा अनि त्यत्तिकै बनाएर बसिरहेको छु राम्रै छ अहिले चाहिँ राम्रै छ श्रीमान विदेश जानुभएको चाहिँ कति भयो 4 वर्ष हुन्छ हजुर छुट्टीमा अस्ति आउनुभएको थियो अनि छुट्टीमा आएर जानुभएको त्यही 7 महिना जति भयो होला श्रीमान बाहिर हुनुहुन्छ तपाईँले चटपटे बेच्नुहुन्छ हजुर पहिला त दुःख पाएको बेलामा त अब रक्सी पार्ने अनि अर्काको मेलाहरू जान्थेँ अनि त्यसरी नै गरेर बस्थ्यो
पहिला चाहिँ त्यस्तो गर्नुभयो अनि अहिले चाहिँ अनि अब घर बस्दा पनि अब बसिरहन पनि मन नलाग्ने के आफूलाई त जता जता काम पाए त्यतै गएर काम गर्छु हैन अनि अनि त्यबाट यसो तलतिर अनि खुची पुर्याउन जहिले म यहाँ आउनु पर्छ नि त अनि त्यही भएर नानीको स्कुल आउँदाखेरि अनि यहाँ आउँथे अनि म पनि यहाँ पसल खोलौँ कि जस्तो लागि मनमा लागिरहन्थे कि अनि मनमा लागिरहेको थियो अनि घरमा बसिरहनु भन्दा त अलिकति भए पनि पैसा हुन्छ भनेर मनमा सोच्यो अनि मैले पनि गर सानो भए पनि पसल गर्नु पर्यो टेबलमा भए पनि भनेर अनि मैले त्यस्तो गर्न लागेको अनि दुई तिन महिनासम्म त लास लाग्यो लास पनि लाग्यो कहिले व्यापार हुने कहिले व्यापार नहुने अनि कस्तो अप्ठ्यारो अप्ठ्यारो लागे जस्तो हुन्थ्यो अहिले चाहिँ त्यस्तो लाग्दैन लास पनि लाग्दैन व्यापार पनि राम्रै हुन्छ सुरुमा चाहिँ कतिको किन्नु भएको थियो सामान यो टेबलहरू सबै गर्दाखेरि गएको थियो 14,000 जति टेबलहरू हजुर टेबलहरू यो सबै सामानहरू जोड्दाखेरि त्यति लागेको थियो 14,000 जति अनि त्यहाँबाट आफैले गर्दै गर्दै नि सामानहरू थप्दै गऱ्यो त्यसरी नै चलाएँ के भन्नुहुन्छ श्रीमानले विदेशबाट श्रीमानले पहिला त अब नगर भन्नु नगर एकचोटि चाहिँ अब तिम्रो इच्छा भन्नुभयो गरे गर नगरे नगर भन्नुभयो तिम्रो इच्छा गर्न मन लागे गर गर्न मन नलागे नगर म घर बस्दा पनि म घरमा बसिरहदिनँ थिएँ नि त अनि मेलाउँदी जान्थेँ अर्काको मेलाउँदी काम गर्नलाई अनि त्यहाँबाट तिम्रो इच्छा गर्ने भए गर भनेर भन्नुभयो अनि हुन्छ नि त भने 40,000 पैसा पठाइदिनु भएको थियो अनि सामानहरू लिएर आयो त्यही दिन सामानहरू लिएर आयो अनि त्यहाँबाट अनि लिएर आएँ भोलिपल्टदेखि अनि पसल थाल्यो सुरुमा चाहिँ कतिको बिक्री गर्नुभएको थियो सुरुमा 300 रुपियाँ तिन सय रुपियाँ मात्रै चटपटे थिएन नि त मैले मेरो अनि काँक्राहरू मात्रै थियो काँक्रा चिया बिस्कुटहरू राखेको थियो जम्मा एक सुरुको दिन राखेको दिन जम्मा 300 रुपियाँ भयो त्यसको भोलिपल्ट 1,000 रुपियाँ भयो त्यसरी नै भइरहेछ कति बजे आउनुहुन्छ म त 10 बजे 10 बजे आउनुहुन्छ 10 बजे आउँछु के अरे मेरो नानीलाई खाने दिने मान्छे कोही छैन नि त अनि नानीलाई खाना साना बनाएर खुवाएर अनि आफूले पनि खाएर अनि आउँछु बिहानै उठ्यो अनि सामानहरू बनायो अनि सामानहरू बनायो ओऱ्यो अनि त्यहाँबाट आफूले पनि खायो खाना अनि अनि आयो तलतिर 10 बजे कहिले 10:30 बजे त्यस्तै हो यो त हाइवे होइन अरानीको हाइवे अनि यहाँनिर चाहिँ अब धेरै थरीको मान्छेहरू चाहिँ हिँड्डुल गर्छन् नि त होइन यात्रा गर्नुहुन्छ कस्तो कस्तो मान्छेहरू चाहिँ आउनुहुन्छ तपाईँको पसलमा अझसम्म त्यस्तो नराम्रो मान्छे चाहिँ आउनु भएको छैन त्यस्तो नराम्रो चाहिँ भन्नुभएको छैन अझसम्म राम्रै छ तपाईँहरूले गरेको काम राम्रो लाग्यो भन्नुहुन्छ सबैजनाले तपाईँहरूले गरेको काम राम्रो छ अमन अनि बुढा कहाँ हुनुहुन्छ छोराछोरी कति छ भनेर सोध्नुहुन्छ सोध्नु उहाँहरूले पनि बुढा विदेशमा छ भनेर भन्नु अनि त्यहाँबाट नानी कतिवटा छ भने एउटा छ भने राम्रो छ राम्रो गर्नुभएको छ तपाईँहरूले भन्नुहुन्छ उहाँहरूले पनि कसैलाई जिस्काउने त्यस्तो गर्नुहुन्छ जिस्काउनु त हुन्न कसैले पनि तपाईँले कति कमाउनुहुन्छ दिनमा दिनमा कहिले 1500 हुन्छ कहिले 2,000 कहिले 1,000 1,100 1,200 त्यस्तै हो नर्मल्ली 1,000 चाहिँ अहिले जाडो महिनामा चाहिँ त्यति हो बिक्री चाहिँ त्यति गर्नुहुन्छ कि के छ भोलि पछि गर्मी महिनामा चाहिँ हुन्छ अलिअलि गर्मीमा चाहिँ के बेच्नुहुन्छ गर्मीमा काँक्रा पानीपुरी चटपटे मजाले जान्छ त्यतिखेर त्यतिखेर चाहिँ हातै खाली हुँदैन त्यतिखेर चाहिँ चल्छ मजाले त्यो बेला चाहिँ चल्छ हजुर यहाँ त यस्तो अलि कस्तो डर लाग्दो ठाउँ छ नि यो सबैजनाले डर लाग्यो हजुर पहिलादेखि अब बानी भइसकेको त्यही भएर डर चाहिँ लाग्दैन अनि सबैजनाले भन्नुहुन्छ आमा यस्तो ओडारमा बस्नुहुन्छ तपाईँहरू तपाईँहरूलाई डर लाग्दैन भन्नुहुन्छ लाग्दैन हामी के दुःख गरेर खाने मान्छे हो के को डर भन्दै भनिदिन्छु अनि हो र भन्नुहुन्छ सबैजनाले कति पढ्नु भएको छ तपाईँले मैले त छैन पढेको जम्मा 4 कक्षा पढेको काठमाडौँ त्यही बिहे गर्ने सोचले आउनु भएको थियो कि के थियो होइन त्यो घुम्न भनेर आएको थियो अनि अनि घुम्छु भन्दा भन्दा यतै बस्नु भयो होइन अब 1 वर्षसम्म बोलचाल भइरहेको थियो त्यही भएर अनि बसेको पछि चाहिँ अब यतै बस्नुभयो यतै घरचाम गर्नुभयो भोजपुर भन्नुभयो होइन माइती कति कति बेला चाहिँ जानुहुन्छ म त बिहे गरेको कति 7 वर्षमा एकचोटि गयो अनि एकचोटि गुवा खस्दाखेरि गयो त्यति दुईचोटि मात्रै हो गएको दुईचोटि जानु अनि दाइहरू यहीँ काठमाडौँमा हुनुहुन्छ अनि त्यहाँ चाहिँ गइबस्छु काठमाडौँ काठमाडौँ चाहिँ गइ जानुहुन्छ
श्रीमान कति 3 वर्षमा आउनु भयो छुट्टीमा हजुर हजुर श्रीमान नि बस्नु भयो के छुट्टीको बेला यहाँ के बस्नु भएन घरतिरै बस्नु त्यतिखेर मैले पसल राखेकै थिएन अनि घरतिरै बस्नु भयो जानु भयो अब कतिपय चाहिँ श्रीमतीहरू श्रीमान बाहिर भएपछि गएपछि त्यस्तो बिग्रिने होइन अन्त कता कता जाने के घटनाहरू सुनिन्छ नि हामीले त्यस्तो चाहिँ के लाग्छ तपाईँलाई चाहिँ तपाईँ त यहाँ पसल गर्नुहुन्छ होइन मान्छेले भन्न त जसले पनि भनिहाल्छ नि मान्छेको बुढा बाहिर छ अब रोडमा बसेको छ यस्तो उस्तो त भन्छ भन्न भन्ने होइन गाउँको मान्छे हो होइन गाउँको मान्छेले कुरा त हरेक कुरा काटिहाल्छ काट्नको लागि त होइन तर आफूले नबिराउनु नडराउनु होइन आफूले के अरे नबिगारेपछि नडराएपछि के कसो के हुन्छ जान्छ र होइन त्यस्तो लाग्छ मलाई त त्यस्तो लाग्दैन जोसुकैले जेसुकै भनोस् मलाई चाहिँ त्यस्तो लाग्दैन त्यस्तो लाग्दैन आफ्नो बुढाले राम्रो कसैले तपाईँलाई चित्त दुख्ने भनेर भनेको कुनै टाइम छ त्यसरी चित्त दुख्ने त सबैजनाले दुखाइहाल्छ चित्त दुखाउने मान्छे त धेरै हुन्छ नि हुन तर दुःख पाइसकेपछि त होइन अब एक थोक त गरेर खानै पर्यो होइन मान्छे भएपछि अब बच्चा छ बच्चालाई पढाउनु परिहाल्यो अनि त्यही बच्चाको लागि पनि अब आफ्नो घरको स्थिति पनि खासै ऊ छैन नि अनि त्यही भएर पनि अब दुःख पाएपछि त जानै पर्यो अनि एक वर्षसम्म त विदेशमा पनि पैसा दिएको छ अहिले एक वर्षको पैसा पनि दिएको छैन त्यहाँनिर अनि त्यही पैसा दिन्छ कि भनेर छुट्टीमा आएर अनि फेरि जानुभएको हो कि अनि त्यो पैसाहरू अँ एक वर्षको पैसा आउँदैछ त्यो पैसा पनि दिनुभएको छैन उहाँबाट अनि त्यही पैसा आउँछ कि भनेर फेरि रिटर्न जानुभएको हो कि अहिले चाहिँ अहिले चाहिँ फेरि रिटर्न जानुभयो होइन छुट्टीमा आएर अनि फेरि जानुभएको तपाईँहरू त यहाँ काम गर्नुहुन्छ अलिकति बिजी हुन्छ होइन जस्तै कतिपय महिलाहरू होइन महिला दिदीबहिनीहरू चाहिँ काम गर्नुहुन्न नि उहाँहरूलाई चाहिँ केही छ भन्नुपर्ने सन्देश अब काम दुःख सुख त जसले पनि गर्नु परिहाल्यो होइन अरू बुढाले कमाएको छँदैछ पो के छ र भनेर खाने उडाउने मान्छेहरू त छ नि छन् त होइन तर त्यस्तो चाहिँ नगर्नु भन्छु होइन बुढाले कमाए नि आफूले कमाएको खाना पुग्यो नि बुढाले कमाएको त बचत हुन्छ नि अहिले चाहिँ तपाईँले कमाएको तपाईँलाई खाना पुग्छ मलाई खाना र नानीलाई खानालाई पुग्छ पुग्छ श्रीमानले कमाएको त बज्ने भयो होइन अलिअलि बच्छ अलिअलि अब यस्तो नै उहाँहरूको त अब धेरै पाहुना हिँड्नुपर्छ नि त त्यही भएर ठिकठिकै बच्छ ठिकठिकै बच्छ अब हामी अन्तिममा छौँ अन्तिममा जतिजनाले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन उहाँहरूलाई भन्न मन लागेको छ केही मनमा लागेको कुरा अब भन् सबैले अब राम्रो गरिदिनु राम्रो भनिदिनु नराम्रो कहिले नभनिदिनु भन्छु के भन्नु नराम्रो नभनिदिनु होला राम्रो भनिदिनु होला श्रीमान बाहिर छ भनेर नराम्रो नसोचिदिनु होला होइन मान्छेले भन्छ अरे श्रीमान बाहिर छ ऊ रोडमा बसेको छ यतातिर सबैले भन्छ त्यस्तो नभनिदिनु होला भन्छु हस् धन्यवाद हस् हस्